नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। अवकाशमा जान लागेका डाक्टर बैकुण्ठ अर्याल नेपाल सरकारको मुख्य सचिवमा नियुक्त। निवर्तमान मुख्य सचिव शंकरदास बैरागीलाई सुरक्षा सल्लाहकारको जिम्मेवारी। नक्कली भुटानी शरणार्थी मुद्दामा सरकारी वकिल र आरोपितहरूका कानुन व्यवसायीहरूको बहस सकियो। थुनामा राख्ने कि सामान्य तारिखमा छाड्ने भन्ने आदेश भोलि आउने। भ्रष्ट नेतालाई कारबाहीको माग गर्दै संसद भवन अगाडि प्रदर्शन। मानवाधिकारवादी 16 जना प्रहरी नियन्त्रणमा। तलब नबढाएको भन्दै विद्यालयका कर्मचारीहरूको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। ग्रिसको तटीय क्षेत्रमा संयौं आप्रवासी बोकेको डुङ्गा पल्टिँदा कम्तीमा 79 जनाको ज्यान गयो। हराइरहेका करिब 500 जनाको खोजी कार्य जारी। र भारत र पाकिस्तान बीचको तनावका कारण अन्योलमा परेको एसिया कप हाइब्रिड मोडलमा हुने। नेपाल र भारत बीचको प्रतिस्पर्धा श्रीलङ्कामा। ग्लोबल न्यूज अब विस्तारमा। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर बैकुण्ठ अर्याल नियुक्त भएका छन्। निवर्तमान मुख्य सचिव शंकरदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरिएको छ। बैरागीको कार्यकाल आगामी असोज मसान्तसम्म छ। तर असार 3 मा अवकाशमा जान लागेका अर्याललाई सरकारले मुख्य सचिवको जिम्मेवारी दिएपछि विज्ञहरूले भने आलोचना गरेका छन्। एक रिपोर्ट। बिहिबार नेपाल सरकारको मुख्य सचिवमा डाक्टर बैकुण्ठ अर्याल नियुक्त भए। बिहिबार बिहान बसेको मन्त्री परिषदको बैठकले अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको हो। प्रचण्ड सरकारले मुख्य सचिव शंकरदास बैरागीलाई राजीनामा दिन लगाएर सचिवमा 5 वर्ष कार्यकाल सकेर असार 3 मा अवकाशमा जान लागेका अर्याललाई मुख्य सचिवको जिम्मेवारी सुम्पेको हो। जबकि निवर्तमान मुख्य सचिव बनेका शंकरदास बैरागीको कार्यकाल आगामी असोजमा मात्रै सकिने थियो। मुख्य सचिवबाट राजीनामा दिएका बैरागीलाई मन्त्री बराबरको सेवा सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त गरिएको छ। मन्त्री परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा 2 चोटि बसेको छ। मन्त्री परिषदको पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शंकर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ। र दोस्रो बैठकले मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ। र दोस्रो बैठकले मन्त्री परिषदको दोस्रो बैठकले मुख्य सचिव पदमा वरिष्ठतम सचिवहरूमध्ये बैकुण्ठ अर्यालजीलाई चाहिँ मुख्य सचिवको जिम्मेवारी तोकेको छ। सचिवबाट अवकाश पाउन 3 दिन बाँकी रहेका बेला अर्याललाई मुख्य सचिवमा नियुक्त गरेपछि आम नागरिक चकित परेका छन्। त्यसो त मुख्य सचिवको नियुक्ति नै सरकारले गर्ने भएकोले नौलो भने होइन। यता पूर्व प्रशासक श्याम मैनाली भने मुख्य सचिव नियुक्तिमा राजनीतिक हस्तक्षेप हुने गरेको बताउँछन्। नेपालको सन्दर्भमा मुख्य सचिवलाई के बनाइएको छ भनेदेखि विशुद्ध मुख्य सचिव भनेको कुरा चाहिँ प्राइम मिनिस्टरको सहयोगीको रूपमा स्थापित गरिएको छ। व्यवहारले स्थापित गरिएको छ। अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ 2046 साल पश्चात विरलै मात्रामा आफूलाई मुख्य सचिवको रूपमा स्ट्यान्ड गर्ने मुख्य सचिवहरू देखिए। त्यसमा अरू पनि 1-2 अब बादमा भए मलाई थाहा छैन, तर मैले फिल गरेको मुख्य सचिव भनेको डाक्टर बिमल कोइराला हो। ऊ एउटाले चाहिँ मुख्य सचिवको हैसियतमा आफूलाई राखेको हामीले अनुभूति गर्न सक्यौँ। त्यसभन्दा बाहेकका मुख्य सचिवहरूले त्यो स्तरै मेन्टेन गर्न सकेनन्। र मुख्य सचिवहरूको सोच कहाँनिर हुन्छ भन्दाखेरि आफूलाई रिटायर हुने अवस्थामा पुगेकाहरूले मुख्य सचिव भएर जबमा बस्ने कुरा प्रोलङ गर्ने र मुख्य सचिव आफै भएको बखतमा प्राइम मिनिस्टरलाई चाहिँ अनुरोध गरेर अनुनय विनय गरेर जिम्मेवारीमा जाने, यो मात्रै ट्रेन्ड देखेको छ। चाहे त्यो जिम्मेवारी उपयुक्त होस् चाहे त्यो जिम्मेवारी अनुपयुक्त होस्। उदाहरणका लागि अहिलेको हिसाबमा सुरक्षा परिषदको चाहिँ सल्लाहकारमा चाहिँ नियुक्ति गरिएको छ बैरागीजीलाई।
अब बैरागीजीको सुरक्षा सम्बन्धी चाहिँ के चाहिँ कन्ट्रिब्युसन हो मलाई थाहा छैन। उहाँ त जिन्दगीभर चाहिँ करियर डिप्लोमेट हो। करियर डिप्लोमेटलाई सुरक्षा पदाधिकारीको रूपमा सल्लाहकारको रूपमा चाहिँ गरेको रहेछ सरकारले। यो सबै प्रक्रियाहरू के हो त भन्दाखेरि मात्र बेरोजगार नबस्ने, सधैँभरि चाहिँ जबमा बसेर जिम्मेवारीमा बस्ने प्रवृत्तिमा हामी जस्ता सचिव मुख्य सचिवहरू लाग्ने प्रवृत्ति बढ्यो हामी कहाँ। सचिवको जिम्मेवारीमा हुँदा डाक्टर अर्याल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत थिए। नेपाल सरकारका 72 जना सचिव मध्ये अर्याल सबैभन्दा वरिष्ठ सचिव भएपछि मुख्य सचिवको जिम्मेवारी पाएका हुन्। अर्थविद समेत रहेका डाक्टर अर्यालले अर्थ मन्त्रालयमा रहँदा विभिन्न जिम्मेवारीमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। मुख्य सचिवमा नियुक्त भएका डाक्टर अर्याल विक्रमसम्म 2046 सालमा नायब सुब्बाबाट जागिर सुरु गरेका अर्याल 2049 सालमा शाखा अधिकृत बनेका थिए। सचिवमा बढुवा भएपछि अर्यालले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काम गरिसकेका छन्। अर्यालले 3 वर्ष मुख्य सचिवको जिम्मेवारी सम्हाल्नेछन्। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसभित्र आन्तरिक संघर्ष चुलिएको छ। पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध महामन्त्री गगन थापा आक्रामक बनेका छन्। नेता डाक्टर शेखर कोइराला सभापति देउवासँग निकट बनेका बेला अर्का महामन्त्री विश्वप्रकाश शर्मा महामन्त्री थापाको साथमा उभिएका छन्। यसरी पछिल्लो समय देउवा र कोइराला बीच निकटता बढ्दै जाँदा नेपाली कांग्रेसमा नयाँ ध्रुवीकरणको संकेत देखिएको विश्लेषण भइरहेको छ। एक रिपोर्ट। देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्रको आन्तरिक संघर्षले उग्र रूप लिन थालेको छ। पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा एकजुट बनेका छन्। नेता डाक्टर शेखर कोइराला भने सभापति शेरबहादुर देउवासँग नरम बनेका छन्। कांग्रेस वृत्तमा पछिल्लो समय सभापति देउवा र नेता डाक्टर कोइरालाको सम्बन्ध नजिकिँदै गएको विश्लेषण भइरहेको छ। 14औं महाधिवेशनमा देउवा विरुद्ध सभापतिको चुनाव लडेका नेता कोइराला अहिले देउवासँग सम्बन्ध सुधारको बाटोमा छन्। पछिल्लो समय देउवा र कोइराला एउटै कार्यक्रममा सँगसँगै सहभागी समेत हुने गरेका छन्। नेपाली कांग्रेस ललितपुरको कार्यक्रमदेखि चितवनमा भएको कार्यक्रममा देउवा र कोइरालाले एउटै मञ्चमा उपस्थिति जनाएका छन्। देउवा र कोइरालाको बढ्दो हिमचिमले पछिल्लो समय शेखर गगन समूहमा असन्तुष्टि बढेको छ। जुन शैलीबाट शेरबहादुर देउवाले शशाङ्क कोइराला रामचन्द्र पौडेल बीचबाट खेलेर 13औं महाधिवेशनको 5 वर्ष सघाइदिनु भएको थियो, अहिले शेरबहादुर देउवाले त्यही गरेर शेखर र गगन बीच खेल्ने कोसिस गर्नुभएको छ। र यसमा शेखर कोइरालाले कतै शेरबहादुरको साउती सुनेको हो कि जस्तो देखिएको छ। त्यसले शेखर कोइराला कोही पुर्याउँदैन, उहाँलाई शशाङ्क कोइरालाकै दुरावस्थामा उहाँकै नियतिमा पुर्याउँछ। महामन्त्री थापा सभापति देउवा विरुद्ध पछिल्लो समय आक्रामक छन्। उनले सार्वजनिक कार्यक्रमबाटै सभापति देउवालाई पदबाट राजीनामा दिन आग्रह समेत गरिरहेका छन्। यता देउवापक्षीय नेताहरू भने महामन्त्री थापाको यस्तो अभिव्यक्तिलाई लिएर असन्तुष्ट छन्। कांग्रेसका पुराना नेता लक्ष्मण घिमिरे महामन्त्री थापालाई नेतृत्व जाँदैमा पार्टीमा चमत्कारिक सुधार आउन नसक्ने ठोकुवा गर्छन्। अहिलेको अवस्थामा कांग्रेसले जनताको नजिक हुने गरी पार्टी रूपान्तरण गर्नुपर्नेमा उनी सकारात्मक भनेछन्। संसदीय दलको नेता त उठ्नुभयो नि त, उहाँले ती पनि त उहाँले कति भोट लिएर आउनुभयो। कुरो के भन्दा पहिले त कांग्रेसै नीति सिद्धान्त र कार्यक्रममै गलत रास्तामा छ। तपाईँ चाहिँ प्रचण्ड पथमा हिँड्ने अनिखेरि चाहिँ म चाहिँ कांग्रेस सुधार गर्छु भनेर भन्ने, आज पुरा प्रचण्ड पथमा चाहिँ कांग्रेस हिँडिराखेको छ। अनि भन्नु पर्यो, हाम्रो गगर भाइले पनि भन्नु पर्यो कि ल हामी कांग्रेस अब यो कुरामा बिपीले भनेका कुराहरूमा चाहिँ हामी अब त्यो बाटोमा जान्छौँ, यो प्रचण्ड पथलाई त्याग गर्छौँ, हिम्मत गरेर जानु पर्यो नि। अब चुनाव हामी एक्लै लड्छौँ होइन, हाम्रो यो समानुपातिक यो कुराहरू भएन, एउटा सबै फिरिस्त आउनु पर्यो नि त। ठिक छ, शेरबहादुर चलाउन सक्नु भएन, शेरबहादुरजीबाट पार्टी धराशायी भयो। धराशायी हुन थालेको त अगाडिदेखि नै हो। कांग्रेसको एक समूह अहिले पार्टी रूपान्तरणको नारा लिएर देश दौडामा छ। महाधिवेशनको 1.5 वर्षसम्म पनि केन्द्रीय समितिलाई पूर्णता दिन नसकेको, कोषाध्यक्ष चयन नगरेको, तीनै तहको चुनावको समीक्षा गर्न केन्द्रीय समितिको बैठक नबोलाएको, भातृ तथा शुभेच्छुक संस्थालाई निष्क्रिय बनाएको र पार्टीमा मनोमानी गरेको भन्दै पार्टीभित्र सभापति देउवाको चर्को आलोचना भइरहेको छ। कुनै बेला चर्को आलोचना गर्ने कोइराला अहिले देउवाको निकट हुन थालेपछि गगन शेखर समूहमा मात्र होइन, देउवा गुटमा पनि तरङ्ग फैलाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
नक्कली भुटानी शरणार्थी मुद्दामा सरकारी वकिल र आरोपितहरूका कानून व्यवसायीहरूको बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपितहरूका कानून व्यवसायीहरूको बहस सकिएको हो। अब सरकारी वकिलले जवाफी बहस गरेर शुक्रबार थुन्चेक आदेश आउनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेठ 21 गतेदेखि जिल्ला अदालतमा काठमाडौँमा थुन्चेक बहस सुरु भएको हो। जिल्ला अदालतले 18 जना आरोपितहरूलाई थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिखमा छाड्ने बारे कुनै एक आदेश गर्नेछ। थुन्चेक आदेशमा जिल्ला अदालतबाट हुने आदेश चित्त नबुझे सरकारी वकिल र आरोपित पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउने कानूनी व्यवस्था रहेको छ। प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 12 जना फरार रहेको उल्लेख गरेको छ। फरार रहेका उनीहरूको भने अदालतमा उपस्थित भएपछि मात्रै बयान र थुन्चेक बहस हुनेछ। नेपालमा सामान्य रोगदेखि जटिल रोगको समेत उपचार सम्भव छ, तर राजनीतिक दलका नेताहरू भने उपचारका लागि विदेश जाने क्रम रोकिएको छैन। सामान्य रोगको समेत विदेशमा उपचार गराउने आरोप लाग्ने नेताहरू उपचारकै नाममा अन्य कामका लागि विदेश जाने गरेका छन्। यता जनता भने सिटामोलको अभावमा ज्यान गुमाउन बाध्य छन्। एक रिपोर्ट। यसै साता कांग्रेस सभापति शेरबहादुर देउबा नियमित उपचारका लागि भन्दै सिंगापुर पुगेका छन्। एक सातासम्म सिंगापुरमा देउबाको नियमित स्वास्थ्य जाँच हुनेछ। केही समय अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले समेत भारतमा उपचार गरेर स्वदेश फर्किएका थिए। यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन उपचारकै क्रममा चीनमा रहेका छन्। उनी शुक्रबार स्वदेश फर्कने तय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि श्रीमतीको उपचारका लागि अमेरिका गएका थिए। त्यसो त नेपालमा उपचार गर्न सुविधा सम्पन्न ठूला अस्पतालहरू छन्। नेपालमा ठूलादेखि साना दलका नेताहरू उपचार गर्न विदेश जाने गरेका छन्, तर आम जनताले भने बिरामी हुँदा सिटामोलसम्म पाउन सकेका छैनन्। हामी नेपालीहरूको बानी के छ भने अब को कस्तो हामी चिनेर नेताहरू हामी चुन्न सक्दैनौँ। हामी यस विषयमा एकदमै कमजोर छौँ हैन। अनि तपाईँ हजुरको अब अर्को कुरा के भन्छ भने अब कुनै ठाउँका जनताले चाहिँ सिटामोल खान नपाउने, तर अब नेताहरू अथवा उच्च पदस्थ अधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालमा हुँदै पनि विदेशमा जानुपर्ने कारण चाहिँ म देख्दिनँ। नेपालमा जुनसुकै रोगको पनि अत्याधुनिक तवरबाट सफल उपचार हुने चिकित्सकहरू बताउँछन्, तर देशका भिआइपी तथा भिभिआइपीहरू भने विदेश नै जान तयार हुन्छन्। भारतका अस्पतालका चिकित्सकहरूले नै सबै रोगको उपचार नेपालमै हुन्छ भन्दा पनि विदेश जाने नेताहरूको लर्को भने कम भएको छैन। नेपालमै सम्भव हुने उपचारका लागि समेत नेताहरू विदेश जाँदा नेपालमा चिकित्सक पेसालाई अवहेलना गरिएको डाक्टर रामप्रसाद उप्रेतीको भनाइ छ। नेपालमा सबै रोगको उपचार सम्भव छ। नेपालमा त अहिले किडनी ट्रान्सप्लान्ट हुन्छ, लिभर ट्रान्सप्लान्ट हुन्छ, ओपन हार्ट सर्जरीहरू भइरहेछ। इभन प्लास्टिक सर्जरीमा एउटा म एक्साइटिङ कुरो भनिदिन्छु, अमेरिकाले नेपालमै हाम्रो डाक्टर शङ्करमान राई हुनुहुन्छ, बर्न हस्पिटल किर्तिपुरमा छ, वर्ल्डको बेस्ट हो उहाँ। त्यस्तै डाक्टरहरू हामीसँग छन्, अरूले हामीलाई रिफर गर्छन् भने यिनीहरू चाहिँ उता किन गएका, के पुगेर गएका। अहिले मात्र होइन, विगतमा पनि दलका शीर्ष नेताहरू उपचार गराउने भन्दै विदेश जाने गरेका थिए। देशकै ठूलो र पहिलो वीर अस्पतालको भिआइपी तथा भिभिआइपी क्याबिन 2035 सालदेखि सञ्चालनमा आएको भए तापनि यो भिभिआइपी कक्षमा 2046 साल यता कोही भर्ना भएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन सुरु गरेको छ। कर्मचारीहरूले कार्यालय समयमा हाजिर गरेर निस्किने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र परिचय पत्रको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभर नै हुन सक्ने राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब परीक्षक कृष्ण अधिकारीले बताए। अनि त्यसपछि हाजिर गरी निस्किने कर्मचारीको लागि चाहिँ अनुगमन गरिएको हो। श्रीमान सचिवज्यूले चाहिँ नि आदेश गरेर तुरुन्तै अनुगमन गर्ने आदेश गरेर हामी चाहिँ आज 10 बजे आइपुगेका थियौँ। हामीले 10 बजेदेखि सुरु गऱ्यौँ, करिब 12 बजेसम्म हामीले चाहिँ नि यो अनुगमन गऱ्यौँ र हामी यो दिउँसो निरन्तर हुन पनि सक्छ है। यो यही नै इन्डिङ होइन।
जानेहरूले कहीँ त्यहाँ अलि पर हो भन्नुहुन्छ, कहिले बरमल भन्नुहुन्छ, कहिले तपाईँको हस्पिटल भन्नुहुन्छ, कहिले एउटा बाहना त भइहाल्छ नि। उहाँहरूले बाहना बनाउने कुरालाई पत्याउनु भएन कि यहाँ कैफियतमा हामीले लेखेका छौँ। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेको गुनासो आएको र बाहिर निस्किने कर्मचारीहरूले कुनै न कुनै बहाना बनाउने गरेकाले अनुगमन तीव्र पारिएको उनले बताएका छन्। काठमाडौँको माइतीघरमा विद्यालयका कर्मचारीहरूले प्रदर्शन गरेका छन्। तलब वृद्धि लगायतका विभिन्न माग राखेर देशभरका विद्यालय कर्मचारीहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको थियो। भद्रकालीबाट मार्च पास सहित पुगेका प्रदर्शनकारी माइतीघर मण्डलामा पुगेपछि नाराबाजी र ढुङ्गामुढामा उत्रिएका थिए। ढुङ्गामुढा नै हुन थालेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन हस्तक्षेप गरेको थियो। न्यून तलबमा काम गर्नु परेको राज्यले नहेरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। जेठ 15 गतेको बजेट भाषणबाट पनि तलब नबढाएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाल विद्यार्थी कर्मचारी परिषदको अगुवाईमा भइरहेको आन्दोलनको क्रममा उनीहरूले जेठ 29 गतेदेखि असार 1 गतेसम्म प्रदर्शन गर्ने बताइएको छ। त्यस क्रममा प्रहरीले सडकमै बसेर आवागमन अवरुद्ध गर्न खोजेको भन्दै 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई प्रहरीको सिंहदरबार वृत्तमा राखिएको छ। मानव अधिकार तथा शान्ति समाजले सार्वभौम संसदले भ्रष्ट नेतालाई कारबाहीको माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शन गर्ने क्रममा प्रहरी संसद भवन अगाडि बानेश्वरबाट शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 16 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, शान्ति समाजका सल्लाहकार उत्तम पुलासैनी, सचिव चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, अधिकार कर्मीहरू बलबहादुर गहामगर, दिवाकर पुलासैनी, गीता तिमेल सिन्हा, भगवान पुलासैनी, उमा गौतम, रूपा गिरी, विकास थापा, तुलसीराम भण्डारी, दुर्गा प्रसाद सापकोटा, ईश्वरी नेपाल, उपेन्द्र कुइकेल रहेका छन्। उनीहरूलाई नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा राखिएको छ। उनीहरूले सार्वभौम संसद भ्रष्टाचारीको संरक्षण गर्ने थलो नबनोस्, चुरे ध्वस्त गर्न पाइँदैन, मधेसमा नीति चाहिँदैन, शीर्ष नेताहरूको सम्पत्ति छानबिन, खोइ भ्रष्टाचारी नेताहरूको स्वर ठुलो किन, सार्वभौम संसद राष्ट्रिय पञ्चायत जस्तो नबनोस्, शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन्, भ्रष्टाचारी नेताका कारण लोकतन्त्र खतरामा लगायतका नाराहरू लगाएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अपचलन गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद आलेले पशुपति क्षेत्र विकास कोषको जग्गा बिचौलियाले अपचलन गरेको बताएका हुन्। पशुपतिको मूर्ति तथा बहुमूल्य सम्पदा चोरिदा पनि पर्यटन मन्त्री र पदाधिकारी मस्त निन्द्रामा रहेको उनको आरोप थियो। उनले गोठा 4 कोमा रहेको 31 रोपनी जग्गा पनि बिचौलियाले लिएर अपचलन गरेको आरोप लगाए। समातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो, त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ। सभामुख महोदय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई स्टन्ट मन्त्रीको संज्ञा दिँदै उनले नेपाल वायुसेवा निगमले 4 अर्ब कमाएको भनी झुट्टो बोलेको पनि बताए। निगमको यथार्थ आर्थिक अवस्था पारदर्शी बनाई थन्किएको जहाजलाई व्यवस्थापन गर्न पनि उनले चुनौती दिएका थिए। कसको शर्तमा पुरा गर्न खोजेको सभामुख महोदय? जनताले चुनेको जनप्रतिनिधिलाई व्यवस्था गर्दै स्टन्ट मन्त्रीले यस्तो निर्णय गरेका हुन्। उनले पशुपति विकास कोषले चोरीको छानबिन गरेका प्रतिवेदन मन्त्रीले गायब पारेको भन्दै छानबिन समितिका संयोजक देवी बराललाई कोषको सदस्यबाट हटाएर चोर र भ्रष्टाचारीको संरक्षण गरेको पनि आरोप लगाएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
अब बाँकी न्यूज। नेकपा एमालेका सांसद रघुजी पन्तले भारत सरकारलाई कूटनीतिक नोट पठाउनु पर्ने धारणा अघि सारेका छन्। उनले प्रतिनिधि सभाको आपतकालीन बैठकमा नेपालको भूमि समेत रहेको भारतको संसद भवनको नाम अखण्ड भारत राख्ने सम्बन्धमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने बताएका हुन्। यस विषयमा राज्य मौन रहेको भन्दै यस्तो मौनताले देशको स्वतन्त्रतालाई बेवास्ता गरेको बताएका छन्। उनले कूटनीतिक नोट पठाएर संसदलाई जानकारी गराउन माग समेत गरेका छन्। अभिव्यक्ति पनि ठिक भएन के भारतले दिएको परिभाषा नेपालले पनि स्वीकारेको हो। राजदूतको भनाइ आफैमा अन्तर्विरोध युक्त छ। यसबारे नेपाल सरकारको दृष्टिकोण के हो संसदलाई स्पष्ट पारियोस्। नेपालले यस विषयमा दृष्टिकोण स्पष्ट बनाउनै पर्छ। ग्रेटर नेपालको नक्सामा सुगौली सन्धि र अघिको नेपाल र पछिको नेपाल स्पष्ट छुट्याएको छ। त्यो बालेन शाहले अफिसमा टाँगेको नक्सा हेर्नुहोस्, त्यहाँ सुगौली सन्धि अगाडिको र सुगौली सन्धि पछिको नेपालको स्पष्ट देखिन्छ। तर भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान रङमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले ट्विट गर्दै भने अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने सङ्कल्प स्पष्ट छ अखण्ड भारत। सङ्कल्प स्पष्ट छ अखण्ड भारत। के भारतीय यो मन्त्रीको यो सङ्कल्प नेपाललाई स्वीकार्य छ? उनले नेपालको परराष्ट्र नीति अन्यलमा रहेको पनि बताएका छन्। केही दिन अघि एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको वकालत गर्दै यस विषयमा सरकारसँग स्पष्ट बुझाइ मागेका थिए। उनले आइपिजी प्रतिवेदनका सम्बन्धमा राजदूतले दिएको अभिव्यक्तिको पनि विरोध गरेका थिए। अनलाइन सट्टेबाजीको विज्ञापन र प्रवर्धन गरेको आरोपमा कलाकार राजु मास्टर भनिने राजु पौडेल र बल्छी धुर्वे भनिने मरिचमान श्रेष्ठ सहित 8 जनालाई प्रहरीले पक्राउ गरी मुद्दा दायर गरेको छ। पक्राउ पर्नेमा पौडेल र श्रेष्ठ सहित पवन खतिवडा, एलिस राई, ज्वालन घरतीमगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। पक्राउ परेकाहरूले युट्युब वा 1x एप मार्फत सट्टेबाजीको प्रचार गरेको प्रहरीले जनाएको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरेर BANX बेटिङमा छुट पाउन सकिन्छ भनेर विज्ञापन समेत गरेको प्रहरीको आरोप छ। हामीले यसको विरुद्धमा हामीले कारबाहीहरू लिएर निरन्तर गरिरहेको अवस्था छ। हिजै मात्र पनि हामीले अहिलेसम्मको ठुलो 1x बेटको कारोबारीहरू जो कारोबार गर्नुहुन्छ उनीहरूलाई कारबाहीको प्रक्रियामा ल्याएर अहिले अनुसन्धानको चरणमा रहेको अवस्था पनि छ। र हामीले यो चाहिँ अनुसन्धानकै हिसाबमा पनि यो खेलाउने र खेल्ने बीच मात्रै पनि होइन, यहाँ यो खेल्नलाई प्रोत्साहन गर्ने पनि मान्छेहरूको पनि उत्तिकै हात हुने अवस्था हाम्रो अनुसन्धानमा देखियो। त्यसैले गर्दा हामीले यो प्रमोसन गर्ने 1x बेट लगायतको यो ग्याम्बलिङ बेटिङहरू प्रमोसन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको थियौँ र यसको आधारमा आज हामीले 8 जना 1x बेट जो चाहिँ विभिन्न माध्यमबाट विभिन्न मिडियाबाट 1x बेटलाई प्रमोसन गर्ने र त्यसको प्रोमो कोडहरू पनि राखेर चाहिँ यो प्रमोसन गर्ने व्यक्तिहरूलाई पनि आज पक्राउ गरेर ल्याएका छौँ। नेपालको राष्ट्रिय अपराध संहिता 2074 को दफा 125 मा जुवा वा सट्टेबाजी नगर्ने व्यवस्था छ। दफा 125 देखि 920 उपदफा 910 क जुवा वा जुवा खेलेको पहिलो कसुरमा 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना र उपदफा ख को दोस्रो कसुरमा जुवा वा जुवा खेलेमा कैद 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना र त्यसपछि 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। 1x बेट काठमाडौँ उपत्यकामा पछिल्लो समय ट्राफिक जामको समस्या बेकराल बन्दै गएको छ। सडक विस्तार भए पनि सवारीको चाप बढेकाले समेत सडक जाम हुने समस्या बढेको हो। त्यसबाहेक वैज्ञानिक ट्राफिक व्यवस्थापन प्रणाली कार्यान्वयन नहुँदा समेत ट्राफिक जामको समस्या बढेको छ, जसको प्रत्यक्ष असर आम सर्वसाधारणमा पर्ने गरेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा ट्राफिक जामको व्यवस्थापन एउटा चुनौतीको विषय बनेको छ। काठमाडौँ उपत्यकाको सवारी जाम कम गर्न सड़क विस्तार गर्नुपर्ने, साँघुरा सड़कलाई फराकिलो बनाउनुपर्ने, सड़क किनारमा रहेका पसल तथा फुटपाथलाई व्यवस्थित गर्नुपर्ने लगायतका सुझाव कार्ययोजनामा समेटिएका छन्। तर सम्बन्धित निकायको ध्यान जान नसक्नाले सर्वसाधारणले निकै शास्ति खेप्नु परिरहेको छ। अब यस्तो हुन्छ, अब त्यो जाममा परेपछि त अवश्य नै जुन टाइममा आफू पुग्नुपर्ने जुन ठाउँमा त्यहाँ त पुगिँदैन होइन, कि त आफू त्यो टाइम त्यहाँ पुग्नको लागि केही बढी टाइम लिएर निस्किनु पर्यो
अनि मात्रै पुगिन्छ, नत्र भने ठ्याक्कै टाइम लिएर निस्क्यो भने पुगिँदैन, पुगेको पनि छैन कतिपय समयमा, जस गाह्रो हुन्छ। तोकिएको समयमा गन्तव्यमा पुग्न नसक्नु ट्राफिक जामले निम्त्याउने एउटा प्रमुख समस्या हो। काठमाडौँ उपत्यकामा विशेष गरी सडकका प्रमुख चोकहरू चावाहिल, गौशाला, कोटेश्वर, जडीबुटी, माइतीघर र महाराजगञ्ज लगायतका स्थानमा लामो समयसम्म जाम हुने गरेको छ। कार्यालय समयमा शहरका मुख्य चोकहरूमा लामो समयसम्म जाममा बस्नुपर्ने बाध्यता छ। सडकमा दैनिक गुड्ने सवारी साधनको जामले मात्रै होइन, सवारी साधनबाट निस्कने धुवाँ-धुलोले वातावरणमा समेत प्रतिकूल असर पुग्ने गरेको छ, जसको प्रत्यक्ष असर मानव जीवनमा पुग्ने गरेको छ। यहाँ सवारी चालकदेखि लिएर पैदल यात्री समेतले पनि ध्यान दिनुपर्छ होइन। यहाँ विभिन्न समस्याहरू छन्। बाटोमा हिँड्दा अब 9 बजी ड्युटी पुग्नुपर्छ भने हामी यहाँ 1 घन्टा अगाडि हिँड्नुपर्ने हुन्छ नि। यस्तो समस्याहरूलाई चाहिँ अब विज्ञहरूसित लिएर हुन्छ या यहाँ स्थानीय निकायले चाहिँ व्यवस्थित ढङ्गले के गर्दा हुन्छ यसलाई सहज बनाउनुपर्छ होइन। सवारी साधनको लाइनले सर्वसाधारणलाई छुट्याइएको लेनबाट बाटो काट्न समेत समस्या हुने गरेको छ। यता लामो समयको जामले आम मानिसहरू थकान र निसासिने जस्ता समस्याले चपेटामा पर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब ग्लोबल भोइस। काठमाडौँ उपत्यकाको सधैँको समस्या हो ट्राफिक जाम। जति सडक बने पनि ट्राफिक जामले भने उपत्यकाका सर्वसाधारणलाई राहत भने दिन सकिरहेको छैन। ट्राफिक प्रहरीले नयाँ प्रविधि र प्रयोग गर्ने गरेका छन्, तर ट्राफिक समस्या भने जहाँको त्यही नै हुने गर्दछन्। नियमित रूपमा काठमाडौँको सडकमा आवागमन गर्ने आम सर्वसाधारण के भन्छन् त? उनीहरूको आवाज जस्ताको तस्तै आजको ग्लोबल भोइसमा। म चाहिँ नारायणधान बस्न चाहिँ, तर वहाँ नारायणधानबाट म चाबेल हिँड्नु पऱ्यो भने लगभग 12:30तिर हिँड्छ है। तर वहाँ चक्रपथ आउँदा नै लगभग आधी घन्टा टाइम लाग्छ क्या, जाम त्यति हुन्छ। त्यहाँबाट यता झन् कहिलेकाहीँ त म 12 बजी हिँडेर पनि यहाँ 2 बजे आइपुग्दिनँ क्या। त्यत्रो 1-1.5 घन्टा 2 घन्टा जाम परिदिन्छ। उहाँहरूको चाहिँ मनमानी ढङ्ग त्यो चाहिँ हाम्रै कमजोरी हो। किन भन्दै हामीले नेता चुन्दा, हामीले गाउँपालिका, नगरपालिका अथवा प्रदेश सरकार अथवा नेता चुन्दाखेरि हाम्रै कमजोरी देख्छु म। होइन, सरकारले चाल्ने कदम भन्दा नि सरकारले बनाएका नीति नियमहरू त नहुने त छैनन्, पहिले पनि छन्। जस्तो पालना गर्ने मान्छेहरूकै कमी कमजोरीले गर्दाखेरि यो बढी भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। सरकारले ध्यान दिनुपर्ने, यसमा त मध्यनजर राख्नुपर्ने एकदमै। बेरोजगारी यस्तै छ, टाइममा पुगेको छैन, हामी भनेको टाइममा पुगेको छैन, यस्तो सिलसिलामा राम्रोसँग ध्यान दिनुपर्ने सरकारले। यस्तै गर्नु। अब इकोनोमिक न्यूज। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले कृषि उत्पादनको आधारमा अनुदान दिन सरकार तयार रहेको बताएका छन्। आलु र प्याजमा कर लगाएर नेपालमा कृषि उत्पादनका लागि सहज वातावरण सिर्जना गरेकोमा अर्थ मन्त्रालयलाई धन्यवाद दिन आएका कृषकहरूको समूहसँग अर्थमन्त्री महतले देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले तरकारीमा कर लगाउने निर्णय गरेको बताएका थिए। उनले सरकारको मुख्य उद्देश्य आलु र प्याजको आयात रोक्ने र स्थानीय उत्पादनलाई प्रोत्साहन र संरक्षण गर्ने रहेको भन्दै बजेट आएपछि स्वार्थी समूहले गलत प्रचार गरिरहेको बताएका छन्। स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्ने, संरक्षण गर्ने नै यसको लक्ष्य हो। चाहे अरू खाले औद्योगिक उत्पादन होस्, चाहे कृषि उत्पादन होस्, देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन्, उद्यमीहरू हुन्, उनीहरूलाई चाहिँ एक तहको हामीले कमसेकम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिया हो। र यो भ्याटको व्यवस्थाले मूलतः आयातित वस्तुलाई नै त्यसले मूलतः महँगो बनाउने हो। स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन। अब सुपर मार्केटमा जसैले गर्छन् त्यो तहको त्यहाँ त्यही खाले चाहिँ उपभोक्ताहरू चाहिँ पुग्छन् होइन। त्यसो हुनाले यहाँहरूकै संरक्षणको लागि यो उनले नयाँ प्रविधि प्रयोग गर्ने किसानलाई प्राथमिकतामा राखेर उत्पादनमा अनुदान दिने पनि बताएका छन्। उनले नेपाली किसानलाई ढुक्क भएर उत्पादन बढाउन आग्रह समेत गरेका छन्। अब इन्टरनेसनल न्यूज।
दक्षिणी ग्रिसमा माछा मार्ने डुङ्गा डुब्दा कम्तीमा 79 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेका 100 बढीको उद्धार गरिएको छ। बाँचेकाहरूले डुङ्गामा करिब 750 जना मानिस हुन सक्ने बताएका छन्। दुर्घटनामा जोगिएकाहरूले डुङ्गामा भएका कम्तीमा 100 जना अझै पनि बेपत्ता भएको बताएका छन्। दुर्घटनापछि ग्रिसमा 3 दिने शोकको घोषणा पनि गरिएको छ। एक रिपोर्ट। दक्षिणी ग्रिसमा माछा मार्ने डुङ्गा डुब्दा कम्तीमा 79 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढीको उद्धार गरिएको छ। बाँचेकाहरूले डुङ्गामा करिब 750 जना मानिस हुन सक्ने बताएका छन्, जसमा 100 जना बालबालिका रहेको बताइएको छ। ग्रिसले यसलाई आफ्नो अहिलेसम्मकै ठुलो आप्रवासी त्रासदी भएको जनाएको छ र 3 दिनको शोक घोषणा पनि गरेको छ। ग्रिस कोस्ट गार्डका अनुसार स्थानीय समयअनुसार बुधबार बिहान 2:04 पाइलोसको दक्षिण पश्चिममा डुङ्गा 80 किलोमिटर तल खसेको थियो। इयुको सीमा एजेन्सी फ्रन्टेक्सले मङ्गलबार दिउँसो डुङ्गा देखेको र तुरुन्तै ग्रिक र इटालियन अधिकारीहरूलाई बताएको जनाएको छ। ग्रिक सिपिङ मन्त्रालयले डुङ्गासँग बारम्बार सम्पर्क गरेको दावी गरेको छ। ग्रिक कोस्ट गार्डलाई प्राप्त जानकारी अनुसार डुङ्गाको इन्जिन खराब भएको थियो। त्यसको केही समयपछि डुङ्गा पल्टिएको र 10 देखि 15 मिनटमा डुङ्गा पूर्ण रूपमा डुबेको बताइएको छ। डुङ्गा दुर्घटना लगत्तै खोजी र उद्धार कार्य सुरु गरिएको थियो, तर तीव्र गतिको हावाका कारण उद्धारमा कठिनाई भएको थियो। डुङ्गा लिबियाबाट इटाली जाँदै गरेको अनुमान गरिएको छ, जसमा सवार अधिकांश 20 वर्षका पुरुष थिए। स्थानीय सञ्चार माध्यमहरूका अनुसार डुङ्गामा सवारहरू केही दिनदेखि यात्रामै थिए। त्यसबाहेक डुङ्गामा अनुमतिभन्दा धेरै मानिस सवार रहेको बताइएको छ। अहिलेसम्म घाइते र मृतकहरूको राष्ट्रियता भने खुलाइएको छैन। बाँचेकाहरूलाई कालामाटा लगिएको छ र धेरैलाई हाइपोथर्मिया वा सामान्य चोटपटकका लागि अस्पतालमा उपचार गरिएको छ। ग्रिसका राष्ट्रपति केटेरिना साकेलारो पाउलोले उद्धार गरिएका मध्ये केहीलाई भेटेर डुबेकाहरूप्रति दुःख व्यक्त गरेकी छन्। गत फेब्रुअरीमा दक्षिणी इटालीको क्यालाबिरिया क्षेत्रको कट्रो नजिक आप्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा कम्तीमा 94 जनाको मृत्यु भएको थियो। ग्रिस मध्यपूर्व एसिया र अफ्रिकाबाट शरणार्थी र आप्रवासीहरूको लागि युरोपेली सङ्घमा जाने मुख्य मार्गहरूमध्ये एक हो। गत महिना मात्रै पनि ग्रिस सरकारले समुद्रमा अलपत्र परेका आप्रवासीहरूलाई जबरजस्ती निकासन गरेको भिडियोका कारण अन्तर्राष्ट्रिय आलोचना खेप्न परेको थियो। एक तथ्याङ्क अनुसार यो वर्ष मात्रै 70,000 भन्दा बढी शरणार्थी र आप्रवासीहरू युरोपका विभिन्न देशमा पुगेका छन्, जसमा अधिकांश शरणार्थीहरू इटालीमा अवतरण भएका छन्। ग्लोबल टेलिभिजनका लागि एजेन्सीको सहयोगमा विशालपुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। भारत र पाकिस्तान बीचको तनावका कारण अन्योलमा परेको एसिया कप हाइब्रिड मोडलमा हुने भएको छ। पाकिस्तानमा गएर भारत खेल्न तयार नभएपछि पाकिस्तान क्रिकेट बोर्डले श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा अघि सारेको थियो, जुन प्रस्ताव एसियाली क्रिकेट काउन्सिलले अनुमोदन गरेको छ। एसिसीका अनुसार 13 मध्ये 4 खेल पाकिस्तानमा हुनेछन् भने 9वटा खेल भने श्रीलङ्कामा हुनेछन्। यस्तो अवस्थामा भारतले सबै खेल श्रीलङ्कामा खेल्नेछ। नेपाल र भारत बीचको प्रतिस्पर्धामा समेत श्रीलङ्कामै हुनेछ। एक रिपोर्ट। पाकिस्तान र भारत बीचको बढ्दो तनावका बीचमा आगामी सेप्टेम्बरका लागि तय भएको एसिया कप क्रिकेट हाइब्रिड मोडलमा हुने भएको छ। श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा प्रयोग गर्ने गरी एसिया कप क्रिकेट आयोजनाका लागि पाकिस्तान क्रिकेट बोर्डले गरेको प्रस्ताव एसियाली क्रिकेट काउन्सिल एसिसीले अनुमोदन गरेको हो। एसियाली क्रिकेट काउन्सिलका अनुसार पाकिस्तानमा आयोजना हुने एसिया कपमा खेलिने 13 मध्ये 9 खेल श्रीलङ्कामा हुनेछन् भने भारतले खेल्ने सबै खेलहरू श्रीलङ्कामै हुनेछन्। बाँकी 4 खेल पाकिस्तानमै हुनेछन्। भारत फाइनलमा पुगेको अवस्थामा फाइनल खेल पनि श्रीलङ्कामै हुनेछ। पाकिस्तानमा हुने खेल लाहोरमा हुने सम्भावना रहेको छ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान रहेका छन्, जस अनुसार नेपालले समूह चरणको 1 खेल पाकिस्तान र अर्को खेल श्रीलङ्कामा खेल्नुपर्नेछ। त्यसअनुसार समूह चरणको भारतसँगको खेल नेपालले श्रीलङ्कामा खेल्नेछ भने पाकिस्तानसँगको खेल पाकिस्तानमै खेल्नेछ। प्रतियोगिता आगामी भदौ 15 देखि 31 गतेसम्म तय भएको छ। नेपालले गत वैशाखमा सम्पन्न एसिसी प्रिमियर कपको फाइनलमा दुबईलाई हराउँदै एसिया कपमा स्थान बनाएको थियो, तर भारत पाकिस्तान तनावका कारण एसिया कप नै अन्यलमा परेको थियो।
अहिले भने पाकिस्तान क्रिकेट बोर्डको प्रस्ताव एसियाली क्रिकेट काउन्सिलले अनुमोदन गरेपछि एसिया कप हुने पक्का भएको हो। यसअघि नेपाल सन् 2002मा सिङ्गापुरमा भएको एसिसी ट्रफीको फाइनलमा स्थान बनाउँदै एसिया कपमा पुगेको थियो। त्यस बेलामा फाइनलमा पुग्ने 2 टोली एसिया कपमा छनौट हुने व्यवस्था रहेको थियो। सन् 2002मा समेत नेपाल फाइनलमा युएईसँग 6 विकेटले पराजित भएको थियो। नेपाल उपविजेता हुँदै एसिया कपका लागि छनौट भएको भए पनि भारत र पाकिस्तानको आन्तरिक राजनीतिक र विवादका कारण त्यो वर्ष समेत एसिया कप नै रद्द भएको थियो। त्यसकै कारण नेपाल एसिया कपमा पुगेर पनि खेल्न पाएको थिएन। त्यसपछि नेपाल एसिया कपमा छनौट हुन सकेको थिएन। ग्लोबल टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट। किर्गिस्तानमा हुने पुरुष भलिबल नेसनल लिगमा भाग लिन जान लागेको नेपालको राष्ट्रिय भलिबल टोलीको बिहिबार बिदाई गरिएको छ। नेपाल भलिबल संघले प्रशिक्षणमा रहेको 18 सदस्यीय टोलीबाट 12 जना खेलाडी छनौट गरी उनीहरूको बिदाई गरेको हो। लोकेश बुढासहित प्रशिक्षक जगदीश प्रसाद भट्ट र सहायक प्रशिक्षक भरत यादव रहेको टोलीले 12 सदस्यीय अन्तिम टोली घोषणा गरिएको हो। नेपाली टोलीलाई प्रशिक्षक जगदीश प्रसाद भट्टले यो खेलबाट चीनमा आयोजना हुने एसियाली खेलकुदका लागि तयारी राम्रो हुने बताएका छन्। 4वटा कन्टेन्टमा सेन्ट्रल एसियन जोनलाई अन्डर डेभलप कन्ट्रीहरूलाई डेभलप गर्ने भनेर भलिबलको जुन एक्टिभिटीहरूलाई 2015 देखि अगाडि बढाए र अहिले आएर जुन नेसन्स कपको अवधारणालाई अगाडि बढेर अलिकति हायर लेभलको टिमहरूसँग खेल्ने जुन अवसर प्रदान गरेको छ राष्ट्रिय खेलकुद परिषदको सहयोगमा नेपाल भलिबल संघले, त्यो एकदमै हामी उत्साहको रूपमा हामीले लिएको छौँ र जुन एसियन गेममा सहभागी हुने टिमको प्रिपरेसनको लागि पनि 6वटा म्याच खेल्दाखेरि हामीलाई म्याचको एक्सपिरियन्स हुने र यो म्याच खेलिसकेपछि हामीले म्याचमा दौरानमा भएका कमी कमजोरीहरूलाई हामीले ट्रेनिङको दौरानबाट ट्रेनिङको एउटा माध्यमबाट करेक्सन गरेर अगाडिको जुन हामी टुर्नामेन्ट खेल्न गइरहेछौँ र एसियन गेमको प्रिपरेसन चाहिँ त्यसको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ विगतमा खेलेको टिमहरूभन्दा हामी स्ट्रङ टिमसँग खेलिरहेछौँ, रसियन ब्लकको टिमहरूसँग खेलिरहेछौँ र स्पोर्ट्स डेभलपमेन्ट भलिबलको डेभलपमेन्ट भनेको नै बलियो टिमसँग खेल्नु नै हो, किनभने हामीले जित्ने भन्दा पनि सिक्नको लागि जाने हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदले 18 खेलाडी बन्द प्रशिक्षणका लागि छनौट गरेर प्रशिक्षण गराइएको थियो। टोलीमा पुराना अनुभवी खेलाडीका साथै 4 जना नयाँ खेलाडी पनि समावेश गरिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अवकाशमा जान लागेका डाक्टर बैकुण्ठ आर्याल नेपाल सरकारको मुख्य सचिवमा नियुक्त। निवर्तमान मुख्य सचिव शंकरदास बैरागीलाई सुरक्षा सल्लाहकारको जिम्मेवारी। नक्कली भुटानी शरणार्थी मुद्दामा सरकारी वकिल र आरोपितहरूका कानुन व्यवसायहरूको बहस सकियो। थुनामा राख्ने कि सामान्य तारिखमा छोड्ने आदेश भोलि आउने। भ्रष्ट नेतालाई कारबाहीको माग गर्दै संसद भवन अगाडि प्रदर्शन। मानवाधिकारवादी 16 जना प्रहरी नियन्त्रणमा, तलब नबढाइएको भन्दै विद्यालयका कर्मचारीहरूको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। ग्रिसको तटीय क्षेत्रमा सयौं आप्रवासी बोकेको डुङ्गा पल्टिँदा कम्तीमा 79 जनाको ज्यान गयो। हराइरहेका करिब 500 जनाको खोजी कार्य जारी। र भारत र पाकिस्तान बीचको तनावका कारण अन्यलमा परेको एसिया कप हाइब्रिड मोडलमा हुने। नेपाल र भारत बीचको प्रतिस्पर्धा श्रीलङ्कामा हुने। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।